Hello students and friends, I'm Suren. तपाईहरु सबैलाई एजुकेट यंगस्टर्समा स्वागत छ। आज हामी ट्रिगोनोमेट्री पार्ट 2 गरिरहेका छौं क्लास 9 को। अनि ट्रिगोनोमेट्री पार्ट 2 मा हामी क्वेशन नम्बर 2 देखि स्टार्ट गर्ने छौं। र क्वेशन नम्बर 2 मा हामीले दिएको छ फ्रम द फिगर फाइन्ड द भ्यालुज अफ नम्बर 1 मा छ sin b, नम्बर 2 मा छ cos c, नम्बर 3 sin b plus sin c, नम्बर 4 मा छ sin b cos c plus sin c, cos b sin b cos c भनेको यो मल्टिप्लाई हुँदैछ अनि फिगर देख्छ हामीलाई यो। अनि हामीले नोटिस गर्नुपर्छ हामीलाई एंगल चाहिँ दुईटा डिफरेंट एंगल दिएको छ। एउटा दिएको छ एंगल बी अनि अर्को दिएको छ एंगल सी। र एंगल बी को लागि पनि हामीले परपेंडिकुलर बेस अनि हाइपोटेन्युज अलगै निकाल्ने छौं र एंगल सी को लागि पनि अलगै हामी निकाल्ने छौं अनि मात्रै हामी भ्यालु पुट गर्न सक्छौं। र हामी फर्स्टमा लेख्ने छौं फर एंगल बी को लागि परपेंडिकुलर फर एंगल बी भनेपछि यो एंगल को लागि यसको अपोजिट साइड हाम्रो यो माथिको साइड भयो, अपोजिट साइड यो साइड भनेपछि परपेंडिकुलर हाम्रो दिएको छैन क्वेशनमा। अनि 90 को अपोजिट 90 डिग्री को अपोजिट यो साइड छ भनेपछि हाइपोटेन्युज हाम्रो h is equal to 10। यो हाइपोटेन्युज यो परपेंडिकुलर अभियसली बेस 6 हुन्छ, b equal to 6। अनि तलपट्टि हाम्रो लेख्ने छ बाइ पाइथागोरस थ्योरम, यहाँ तपाईले लेख्नुहुनेछ, म सिधै फर्मुला लेख्दिछु। बाइ पाइथागोरस थ्योरम h square is equal to p square plus b square। हामीले निकाल्नु पर्यो p square, सो हामी भ्यालु पुट गर्ने छौं। h को भ्यालु दिएको छ 10 को होल स्क्वायर इक्वल टु p त्यतिकै राख्ने छौं, यो निकाल्ने छौं। b को भ्यालु दिएको छ हामीलाई 6, यो भ्यालु छ 6 को स्क्वायर, 10 को स्क्वायर भनेको 100, 6 को स्क्वायर लेफ्टपट्टि आउँदा 36 हो, लेफ्टपट्टि आउँदा -36 इक्वल टु p स्क्वायर। र सबट्र्याक्ट गर्दाखेरि हुन्छ 64 इक्वल टु p स्क्वायर। इन्टरचेन्ज p स्क्वायर लेफ्टपट्टि आयो, 64 राइटपट्टि गयो, p इज इक्वल टु रुटिङ बोथ साइड गर्दाखेरि 64 रुट ओभर भित्र पस्यो अनि 64 भनेको p इक्वल टु 8 को स्क्वायर, रुट ओभर स्क्वायर क्यान्सल, देयरफोर p इज इक्वल टु 8। परपेंडिकुलर चाहिँ हाम्रो एंगल b को लागि चाहिँ रहेछ 8। र सिमिलरली हामीले एंगल c को लागि पनि परपेंडिकुलर बेस अनि हाइपोटेन्युज खोज्ने छौं। र एंगल सी को लागि चाहिँ अब बेस परपेंडिकुलर डिफरेंट हुन्छ र लेख्ने छौं यहाँनिर फर एंगल सी यो एंगल को लागि त हाम्रो यसको अपोजिट साइड त यो हो, सो परपेंडिकुलर इक्वल टु 6 अनि 90 डिग्री त यहाँ छ, यसको अपोजिट हाइपोटेन्युज h इज इक्वल टु 10 नै छ अनि यसमा बेस डिफरेंट आउँछ भनेपछि यो परपेंडिकुलर यो हाइपोटेन्युज भनेपछि obviously यो साइड चाहिँ हाम्रो बेस हुने पर्यो, b इज इक्वल टु क्वेशन मार्क। र त्यो बेस चाहिँ हामी फाइन्ड आउट गर्ने छौं। यहाँ तलपट्टि लेख्ने छौं बाइ पाइथागोरस थ्योरम h स्क्वायर इज इक्वल टु p स्क्वायर प्लस b स्क्वायर र h को भ्यालु अलरेडी हाम्रो 10 छ, 10 को स्क्वायर इक्वल टु p स्क्वायर पनि अलरेडी दिएको छ 6 को स्क्वायर प्लस b स्क्वायर त्यतिकै राख्ने छौं। र 10 को स्क्वायर भनेको 100, 6 को स्क्वायर 36, लेफ्टपट्टि आउँदाखेरि -36 इक्वल टु b को स्क्वायर। सबट्र्याक्ट गर्दाखेरि हुन्छ हाम्रो 64 इक्वल टु b स्क्वायर अनि इन्टरचेन्ज गर्छौं b स्क्वायर लेफ्टपट्टि 64 राइटपट्टि गयो, रुटिङ बोथ साइड गर्दाखेरि रुट ओभर 64, यो भनेको 8 को स्क्वायर रुट ओभर क्यान्सल, देयरफोर b इज इक्वल टु 8। भनेपछि एंगल सी को लागि चाहिँ परपेंडिकुलर 6, हाइपोटेन्युज 10 अनि बेस चाहिँ 8 रहेछ। र यो भ्यालु युज गरेर चाहिँ हामीले नम्बर 1 2 3 4 को भ्यालु निकाल्ने छौं। र यो परपेंडिकुलर को भ्यालु हाम्रो 8 आएको छ, म यहाँ लेख्दिछु 8, परपेंडिकुलर को भ्यालु 8 आएको छ अनि यो बेस को भ्यालु यहाँनिर आएको छ 8 र यो 8 चाहिँ म यहाँनिर लेख्दिछु 8 र अरु म रब गर्दैछु। सरी, यहाँनिर बेस को भ्यालु देख्छ 6 अनि क्वेशन नम्बर 1 मा हामीले पुट गर्ने छौं। र क्वेशन नम्बर 1 मा हामीले लेख्छ sin b दिएको छ नम्बर 1 मा sin b सम पीपल हैव भनेपछि p by h को रेशियो हो र एकपल्ट तपाईहरुलाई थाहा हुनको लागि फर्स्टमा तपाईहरुले लेख्न सक्नुहुनेछ p by h, अब डाइरेक्टली पुट गर्न पनि सक्नुहुनेछ। र परपेंडिकुलर देख्छ हाम्रो यहाँनिर 8 छ p अनि p by h छ यहाँनिर 10,
p को जग्गामा मैले 8 रिप्लेस गरेँ अनि h को जग्गामा यो भ्यालु 10 रिप्लेस गरेँ। क्यान्सल गर्छौँ 2 4 जा 8 2 5 जा 10 भनेपछि sin b को भ्यालु चाहिँ रहेछ 4/5। नम्बर 2 मा निकाल्ने छौँ cos c को भ्यालु चाहिँ हामीले अब एंगल b को लागि चाहिँ हामीले यो भ्यालु युज गर्यौं। अब यहाँनिर एंगल c आउँदैछ cos c भनेपछि हामीले फर एंगल c को लागि चाहिँ p 6 थियो, हाइपोटेन्युज 10 थियो अनि यहाँनिर बेस चाहिँ हाम्रो आएको थियो 8 र यो भ्यालु चाहिँ यहाँनिर युज गर्ने छौं। र हाम्रो cos c भनेको some people have curly brown hair भनेपछि b/h र हाम्रो बेस को ठाउँमा चाहिँ यहाँनिर 8 यो भ्यालु युज गर्ने छौं अनि h को ठाउँमा चाहिँ 10 फेरि क्यान्सल 2 4 जा 8 2 5 जा 10 र हाम्रो भ्यालु आउँदैछ 4/5। अब हामी सब नम्बर 3 गर्ने छौं र सब नम्बर 3 मा देख्छ हामीलाई sin b प्लस sin c र sin b को लागि चाहिँ हामी फर एंगल b को लागि परपेंडिकुलर हाइपोटेन्युज अनि बेस यो छ यो भ्यालु युज गर्ने छौं अनि sin c को लागि चाहिँ हामीले यो भ्यालु युज गर्ने छौं। यहाँनिर हामीले फर एंगल c भनेर अलग्गै निकालेको छौं p h र b को भ्यालु र sin b भनेको हाम्रो सम पिपल ह्याभ p/h हो परपेंडिकुलर बाइ हाइपोटेन्युज र यसमा परपेंडिकुलर देख्छ हाम्रो 8 बाइ हाइपोटेन्युज छ 10 प्लस फेरि sin c भनेको p/h नै हो तर हामीले भ्यालु युज गर्नु पर्यो यो र यसमा चाहिँ छ p को भ्यालु 6 अपन हाइपोटेन्युज भनेको त 10 नै छ र एलसीएम लिँदाखेरि हुन्छ हाम्रो 10 र 10 का एलसीएम 10 नै हुन्छ माथि नो चेन्ज 8 + 6 दुईटा एड गर्दाखेरि हुन्छ हाम्रो 8 + 6 is 14 अपन 10 र क्यान्सल गर्ने छौं 2 7 जा 14 2 5 जा 10 दैट इज यसको भ्यालु चाहिँ रहेछ 7/5 7/5 अनि हाम्रो छ नम्बर 4 मा sin b cos c plus sin c cos b र sin b को भ्यालु हामीले यहाँबाट युज गर्नु पर्यो। sin b को अलरेडी यहाँ पनि आएको छ 8/10 यहाँबाट हामीले सिधै लेख्न सक्छौं sin b को भ्यालु 8/10 इन्टु यहाँ के छ मिन्स इन्टु हो अनि cos c भनेपछि चाहिँ b/h हो र b को भ्यालु चाहिँ यहाँनिर 8 हामीले एंगल c को भ्यालु युज गर्नु पर्यो b को भ्यालु चाहिँ 8 अपन h को भ्यालु छ 10 प्लस फेरि sin c को भ्यालु हाम्रो अलरेडी यहाँनिर 6/10 आएको छ सिधा लाउने छौं 6/10 इन्टु cos b भनेको फेरि b/h हो तर हामीले एंगल b छ त अगाडिको भ्यालु युज गर्नु पर्यो b को जग्गामा चाहिँ हाम्रो 6/h भनेको चाहिँ हाम्रो 10 र मल्टिप्लाई गर्ने छौं 8 is 64/10 into 10 100 plus 6 6 is 36/10 10 is 100 र हाम्रो एलसीएम हुन्छ 100 को दुईटा 100 छ त्यसको एलसीएम 100 नै हुन्छ र माथि नो चेन्ज 64 plus 36 64 र 36 एड गर्दाखेरि हुन्छ हाम्रो 100 नै हुन्छ 100 अपन तलपट्टि 100 नै छ यो क्यान्सल गर्दाखेरि हाम्रो फाइनल आन्सर चाहिँ हुन्छ 1। ओके हामी क्वेशन नम्बर 2 को पार्ट बी मा देख्छ फ्रम द फिगर फाइन्ड द भ्यालुज अफ भनेर चारटा सब क्वेशन दिएको छ। हाम्रो फिगर दिएको छ यो र एंगल x दिएको छ अनि अर्को एंगल y दिएको छ र एंगल x र y को लागि हामीले सेपरेटली परपेंडिकुलर बेस अनि हाइपोटेन्युज को भ्यालु निकाल्नु पर्यो अनि रिप्लेस गर्नु पर्यो र फर्स्ट मा हामी निकाल्ने छ फर एंगल x को लागि फर एंगल x को लागि परपेंडिकुलर यो एंगल हामीले यो दियो भनेदेखिलाई यसको अपोजिट साइड अलवेज परपेंडिकुलर हुन्छ p = 5 अनि 90 डिग्री को अपोजिट यो साइड चाहिँ हाम्रो अलवेज हाइपोटेन्युज h = 13 अनि बेस चाहिँ हुन्छ हाम्रो यो चाहिँ बेस AD चाहिँ हाम्रो बेस हो भनेपछि b = क्वेशन मार्क र बेस हामीले चाहिँ यहाँबाट निकाल्नु पर्यो र बाइ पाइथागोरस थ्योरम यहाँ तपाईले लेख्नु नै छ र सिधै गर्दैछु म h² = p² प्लस b² h को जग्गामा छ हाम्रो 13 को होल स्क्वायर इक्वल टु p को जग्गामा छ 5 को पनि होल स्क्वायर प्लस b² त्यतिकै बस्यो 13 को स्क्वायर भनेको 169 5 को स्क्वायर भनेको 25 लेफ्ट पढ्यो भन्दाखेरि -25 इक्वल टु b को स्क्वायर सबट्र्याक्ट गर्दाखेरि 144 इक्वल टु b²
इन्टरचेन्ज गर्छौँ हामी। इन्टरचेन्ज गर्दाखेरि बी स्क्वायर इज इक्वल टु 144, रुटिङ बोथ साइड गर्दाखेरि बी इज इक्वल टु रुट ओभर 144, बी इज इक्वल टु यो भनेको 12 को स्क्वायर र स्क्वायर रुट ओभर क्यान्सल, देयरफोर बी इज इक्वल टु 12, बी को भ्यालु रहेछ 12, यो भ्यालु हामी यहाँ लेख्नेछौँ 12। अब सिमिलरली हामीले एंगल एक्स को लागि निकालेको जस्तै एंगल वाई को लागि पनि त्यसरी निकाल्नेछौँ र यहाँ लेख्नेछौँ फर एंगल वाई, र एंगल वाई को लागि चाहिँ हाम्रो इन ट्रायंगल एबीडी यो ट्रायंगलमा काम गर्नु पर्यो, राइट एंगल ट्रायंगलमा, र एंगल वाई को लागि चाहिँ यो साइड चाहिँ हाम्रो एंगल वाई को अपोजिट साइड भयो भनेपछि यो साइड त हाम्रो भर्खरै 12 आएको थियो, बेस थियो, त्यो यो ट्रायंगल को लागि बेस थियो र यो चाहिँ 12 आएको थियो, सो यो परपेंडिकुलर भयो, परपेंडिकुलर चाहिँ रहेछ 12। अनि 90 डिग्री को अपोजिट यो साइड भयो र हाइपोटेन्युस हाम्रो दिएको छैन, यो फाइन्ड आउट गर्नेछौँ। अनि बेस पनि हामीलाई दिएको छ, बेस भनेको यति डिस्टेन्स मात्रै यो ट्रायंगल को लागि, सो यो टोटल डिस्टेन्स 21 छ, 21 मा हामीले यो 5 सबट्र्याक्ट गर्यो भने हामीले यो डिस्टेन्स पाउँछौँ, सो बेस इज इक्वल टु 21 माइनस 5, सबट्र्याक्ट गर्दाखेरि हुन्छ हाम्रो 16, बेस रहेछ 16, परपेंडिकुलर रहेछ 12, हाइपोटेन्युस हामी निकाल्नेछौँ। र यहाँ बाई पाइथागोरस थ्योरम एच स्क्वायर इज इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर, एच को भ्यालु हामीले निकाल्नु पर्यो, पी अलरेडी देख्छ 12 को स्क्वायर यहाँनिर, अनि बी पनि देख्छ 16 प्लस 16 को स्क्वायर, एच स्क्वायर इक्वल 12 को स्क्वायर भनेको 144, 16 को स्क्वायर 256, एड गर्दाखेरि 4 प्लस 6 इज 10, 4 प्लस 5 9, अघिको 1 10, सरी 10 को 0, अनि 1 छ यहाँ 2 छ, एड गर्दाखेरि 3 3, अघिको 1 4, 400 भनेपछि एच स्क्वायर इज इक्वल टु 400 रहेछ। र यसलाई रुटिङ बोथ साइड गर्दाखेरि रुट ओभर 400, 400 भनेको हाम्रो 20 को स्क्वायर हो, स्क्वायर रुट ओभर क्यान्सल, देयरफोर एच इज इक्वल टु 20, र एच को भ्यालु चाहिँ रहेछ हाम्रो 20, यहाँनिर रिप्लेस गर्नेछौँ, हामी लेख्नेछौँ यहाँनिर 20। अनि यसलाई म रफ गर्दैछु किनभने हामीले यसको भ्यालु निकाल्नु पर्नेछ। र फर्स्टमा देख्छ हामीले tan x को भ्यालु निकाल्नेछौँ। tan x भनेको परपेंडिकुलर बाइ बेस को रेशियो हो, नम्बर 1 मा छ हाम्रो tan x इक्वल टु हामी लेख्नेछौँ p बाइ b, सजिलो हुन्छ लेख्दाखेरि, र परपेंडिकुलर देख्छ हामीलाई एंगल x मा हाम्रो परपेंडिकुलर छ 5, रिप्लेस गर्नेछौँ 5, अनि बेस देख्छ 12, 5 बाइ 12, नम्बर 1 को आन्सर चाहिँ यो। नम्बर 2 मा छ cos y भनेको हाम्रो b बाइ h हो, तर एंगल y छ र हाम्रो एंगल y को लागि परपेंडिकुलर बेस हाइपोटेन्युस यो आएको छ र यो भ्यालु युज गर्नेछौँ। बेस आएको छ हाम्रो 16 अपन h छ हाम्रो कति छ 20 छ, क्यान्सल गर्नेछौँ, 4 4 to 16, 4 5 छ 20, 4 बाइ 5। अनि नम्बर 3 मा हामीलाई दिएको छ cosec स्क्वायर y माइनस cot स्क्वायर y, यहाँ गर्नेछौँ नम्बर 3 को cosec स्क्वायर y माइनस cot स्क्वायर y। cosec स्क्वायर y भनेको साइन को रेसिप्रोकल हो, साइन को p बाइ h हुन्छ भने यसको h बाइ p हुन्छ, h बाइ p यहाँ स्क्वायर भएकोले गर्दा होल स्क्वायर, माइनस cot स्क्वायर भनेको tan को रेसिप्रोकल हो, tan को p बाइ हुन्छ, p बाइ b हुन्छ, र cot को b बाइ p, ठीक अपोजिट b बाइ p, यहाँ स्क्वायर छ त्यसले गर्दा होल स्क्वायर। अब यो भ्यालु रिप्लेस गर्नेछौँ, h को ठाउँमा हाम्रो छ दुईटा एंगल y छ भनेपछि यो भ्यालु युज गर्नु पर्यो, h को जग्गामा छ हाम्रो 20 बाइ परपेंडिकुलर छ 12 तर होल स्क्वायर, माइनस b को जग्गामा छ हाम्रो 16 अनि परपेंडिकुलर छ हाम्रो 12 बाइ 12 को होल स्क्वायर, र 20 को स्क्वायर हुन्छ हाम्रो 400 बाइ 12 को स्क्वायर 144, माइनस 16 को स्क्वायर भनेको 256 बाइ 12 को स्क्वायर भनेको 144। एलसीएम हुन्छ हाम्रो 144 माथिपट्टि सेम नो चेन्ज, 400 माइनस 256, र सबट्र्याक्ट गर्दाखेरि 400 माइनस 256 सबट्र्याक्ट गर्दाखेरि 144, र तल पनि 144 छ, क्यान्सल भयो,
आन्सर इज ओन्ली 1 भनेपछि नम्बर 3 को आन्सर इज खाली 1। अब हामीले सब नम्बर 4 मा दिएको छ यो क्वेशन र एकपल्ट क्वेशन लेख्ने छौं। नम्बर 4 मा 5 upon sin x plus 3 upon sin y minus 3 cot y छ र x भएको जग्गामा हामीले x को भ्यालु रिप्लेस गर्नु पर्यो अनि y भएको जग्गामा y को भ्यालु रिप्लेस गर्नु पर्यो र 5 upon sin x भनेको p by h हो र परपेन्डिकुलर को भ्यालु छ हाम्रो 5 upon h भनेको चाहिँ 13 plus 3 by sin y यो भनेको p by h हो तर हामीले भ्यालु रिप्लेस गर्नु पर्यो यसको किनभने यो एंगल y को लागि भ्यालु यो आएको छ। सो p को जग्गामा छ 12 by h को जग्गामा छ 20 minus 3 into cot y भनेको b by p हो र b को भ्यालु छ हाम्रो 16 by p को भ्यालु छ हाम्रो 12। क्यान्सल गर्ने छौं 4 3 is 12 4 5 is 20 3 1 is 3 3 4 is 12 4 1 is 4 4 4 is 16 र यो रेसिप्रोकल हुन्छ हाम्रो 5 into यो 13 माथि जान्छ 13 by 5 plus यहाँ हाम्रो के छ 3 into यो 5 माथि जान्छ 5 by 3 minus यहाँ छ only 4 र 5 र 5 क्यान्सल 3 र 3 पनि क्यान्सल। फर्स्ट मा रह्यो हाम्रो 13 प्लस छ बीचमा प्लस यहाँ 1 छ 1 into 5 भनेको only 5 minus 4 13 पहिला 5 र -4 सबट्र्याक्ट गर्नेछौं गर्दाखेरि +1 हुन्छ दुईटा एड गर्दाखेरि 14 र हाम्रो नम्बर 4 को भ्यालु चाहिँ रहेछ 14।